धेरै धेरै दिन बादमा आज तपाईहरुको सबै एमजी रोडमा ल्याइरहेको छु विश्वकर्मा पूजामा है अनि यहाँनिर पुरै डेकोरेसन भएर पूजाहरू र यता पुरा मेलाहरू लागिरहेछ टुरिस्टहरू पनि आइरहेको छ अनि नाइटको सिन कस्तो हुन्छ हेर्दै जानु होला है एमजी रोडमा छ यता टोलहरू रहेछ के त्यो प्रोग्राम थियो रहेछ दिउँसो दिउँसो त आउनु पाएन र त्यहाँ थुप्रै प्रोग्राम थियो रहेछ आज आउनु पाएन होइन के प्रोग्राम थियो यसो हेर्दा फेरि राति भएर थन्काइसकेको रहेछ र यो चाहिँ के रहेछ ज्वेलर्सहरू नेवारी कस्टम अनि हिमालयन त्यो हिमालयन वाइन के उत्तम प्रधान मेला तिर्छ यहाँ चाहिँ अब सिजनै लागेछ हौ यहाँ त अहिले अब सानो सानो आज चाहिँ अहिले मिट अरे महेन्द्र प्रधान इन्द्र मिटहरू थियो रहेछ ट्रेडिसनल है नेवारे आज नेवारको पूजाहरू थियो रहेछ कुमारी फोटो फ्रेम अहिले प्रोग्राम थियो रहेछ यता पनि यस्तो के थियो रहेछ नेवारे अचार आज चाहिँ नेवारे को मेला रहेछ भने मतलब नेवारहरूको चाहिँ आज केही फेस्टिभल रहेछ मैले हेर्दा आज नेवारे फेस्टिभल र यता हो नेवारे फेस्टिभल रहेछ हो रहेछ रहेछ फुड ट्रेडिसनल नेवारे फुड ट्रेडिसनलहरू र यता खानाहरू पनि थियो रहेछ दिउँसो रातिहरू त बन्द भइसक्यो है र भन्दै यता चाहिँ नेवारे ट्रेडिसनल पुरै आज चाहिँ प्रोग्रामै थियो रहेछ लामो आज नेवारे गहनाहरू नेवारी स्मेल पुरै नेवारी यहाँ के लुगा रहेछ नेवारी ड्रेस अरे नेवारी ड्रेस मकहरू रहेछ त्यस्तो यता चाहिँ आज नेवारको पुरै पुरै एमजेडको मिडल जग्गामा त्यस्तो छ है आज तपाईँलाई म एमजी रोड सबै घुमाएर देखाउने छु हेर्दै जानु होला प्रधानहरूको फेस्टिभल म पनि अचानक आएको त्यसले गर्दा याद भएन तर नेवारी फेस्टिभल रहेछ नि ट्रेडिसनल घरहरू छ हो ट्रेडिसनल घर बनाइरहेको छ फोटो खिच्ने फोटो खिचिरहेको छ यता नेवारी ड्रेसमा सबैजना फोटो खिचेर कतिजना ड्रेसमा छ है यता चाहिँ कोही फोटो सेसन लिइरहेको छ कोही यता खिचिरहेको छ अब हामी चाहिँ एमजी रोडको बिचमा आइपुग्यौँ र यता धेरैजनाले मजा लुप्त उठाइरहेको छ एकदम एकदम मजा लिइरहनु भएको छ है अन्त भन्दै तपाईँलाई आज त्यो दोकानहरू पनि बन्द छैन रहेछ हो र भन्दै हामी पनि यता पुरै बाहिरको टुरिस्टहरू आएको छ नेवारे फेस्टिभल थियो रहेछ आज याद भएन हामीलाई हो मलाई त्यति याद थिएन र त्यो एमजी रोड घुम्नु आएको थिएँ र त्यस्तो देखेको र धेरै धेरै टुरिस्टहरू आएर यता रिल्याक्स गरिरहेको छ हो न यता सबैजना आरामले बसिरहेको छ रिल्याक्समा छ आज धेरै मान्छे रहेछ धेरै अब फेरि सानो विन्टर लाग्यो सँगसँगै सिजन पनि लागेछ विन्टरको सिजन अरे जाउँ अब हामी एमजी रोड न्यू मार्केट जाने
न्यू मार्केटमा पनि मान्छेहरू पुरै छ। बजारबाट पनि मान्छे चाहिँ पुरै छ। बजारमा तल ठाडो बाटो लाल बजारमा पनि मान्छेहरू पुरै आइरहेको छ, पुरै बिजी, पुरै सिजन लागिरहेको छ है। सिजन दसैँको टाइम पनि भयो त्यसले गर्दा होला। ल अब चाहिँ हामी न्यू मार्केटमा, न्यू मार्केटमा हो, न्यू मार्केट अब यहाँ चाहिँ आइपुग्यो है न्यू मार्केटमा। र न्यू मार्केटमा चाहिँ गान्तोकको त्यो देख्नु हुँदैछ, खिच्नेहरू खिचिरहेको छ फोटो है। अन्त हामी जाँदैछौँ है, यताबाट जाँदै तल तल अब यहाँबाट पर जाने है, जाने नम्बर आज तपाईँलाई एम लानु एमजी रोडको चाहिँ पुरै टुर गराउने है, टुर गराउने र यस्तै छ अब पुरै एमजी रोड। हटलिक्स पनि यहाँ रहेछ एउटा, यो हटलिक्स चाहिँ देउरालीमा पनि खोलेको छ र भन्ने। अब यहाँबाट हामी जाँदैछौँ, त्यो चाहिँ न्यू मार्केट भन्छ, एमजी रोड भनौँ न, एमजी रोडको बुहारी। यता चाहिँ तपाईँको आधी गाडी हिँड्छ, आधी गाडी हिँड्दैन, त्यताको लोकलहरूलाई सबै थाहा छ, लोकलहरूलाई र कि अब यति हो। हाम्रो यहाँकोहरूलाई चाहिँ सबै थाहा छ होइन, अरूहरूको चाहिँ यहाँ गान्तोक चाहिँ यस्तो छ है। एमजी रोडबाट यता आउँदा न्यू मार्केट भन्छ यसलाई चाहिँ, यस्तो हुन्छ। टुरिस्टहरू पनि धेरै आएको रहेछ है, टुरिस्टहरू पनि धेरै आएको रहेछ। र आज चाहिँ तपाईँलाई एमजी रोडको टुर, गान्तोकको एमजी रोडदेखि लिएर न्यू मार्केटदेखि लिएर अब म यता जाँदैछु। अनि यता अब के हुन्छ सबै बन्द देख्दैछु मैले यहाँ, ला यहाँ त छैन रहेछ अर्डर गर्ने कि, हेरौँ अब। ए खुल्लै रहेछ। र अब म यहाँ केटाकेटीहरूलाई एग रोल चारवटा एग रोल बनाइ भनिन्छु, माग्नु पर्ने छ ओ भैया, एग रोल मिलेगा चार ठो बना दिजिए न। क्या क्या होगा, एग रोल ही होगा ना, चार ठो ना ले जाने के लिए। ओके कितना लगे, कितना, ओके 10 मिनट हो जाएगा। कान्छा चाहिँ घोडा चाहिँ यो किनेर लाने, एग रोल किनेर लाने रहेछ। यहाँनिर चिकन रोलहरूदेखि लिएर डक रोलदेखि लिएर सबै रहेछ, त्यो डक अरे डबल चिकन रोलहरू रहेछ रहेछ। र अब यता पर्खिरहने खै, यहाँबाट को आउँदैछ आएकै छैन। यता हामी रोल अर्डर गरेको छौँ, रोल लैकन जाने। पाँचवटा थियौँ प्याकिङ, हजुर हजुर, पाँचवटा प्याकिङ। कति हो? 400।
भाईले लिनुहुँदैछ। धेरै धेरै धन्यवाद सर। फेरि पनि तपाईँहरूको बिचमा आउनुहुनेछ रिवाज एन्ड क्रु। Let's go.